अर्को इन्ट्रेस्टिङ फिचर रहेको छ डिभाइड अब्जेक्ट बिलो। डिभाइड अब्जेक्ट बिलोले के गर्छ भने कुनै पनि भेक्टर तपाईँले बनाउनु भयो, त्यो भेक्टरको ठिक पछाडिपट्टि, प्रत्येक भेक्टर त एउटा जियोमेट्रिक सेपले बनेको हुन्छ, लाइनले बनेको हुन्छ हैन, त्यो लाइनले कति कभर गरेको छ त्यसको पछाडि कतिवटा फिल गरिएका भेक्टरहरू छन्, हो त्यसलाई त्यहाँबाट डिभाइड गर्ने गरी कमान्ड दिनको लागि हामीले डिभाइड अब्जेक्ट बिलो भन्ने अप्सन प्रयोग गर्न सकिन्छ। मसँग एउटा ग्रीन भेक्टर, ग्रीन फिल गरिएको भेक्टर पछाडिपट्टि छ र यो डिभाइड गर्नको लागि जसले डिभाइड गर्ने त्यो अब्जेक्ट सबैभन्दा टप आउनुपर्छ। अहिले मसँग यो ब्ल्याक स्ट्रोक भएको सानो स्क्वायर मैले यहाँ अगाडि राखेको छु। मैले यहाँ गएर पाथमा गएर डिभाइड अब्जेक्ट बिलो गरिदिएँ भने अब त्यो अहिले त हेर्दा केही पनि देखिएको छैन, किनकि दुईटै फिल गरिएको छ, कम्प्लिट फिल छ। मैले जुनले डिभाइड अब्जेक्ट बिलो गर्नको लागि टपमा अब्जेक्ट राखेको थियो त्यो पनि हराएर गयो। तर हेर्ने हो भने कन्ट्रोल वाई गरेर हेर्ने हो भने यसले चाहिँ यहाँ एउटा लाइन जुन माथि त्यो ठिक ठाउँमा बसेको थियो त्यही लाइनमा सर्र एउटा के गरिदिएको छ, त्यसले कट गरिदिएको छ। त्यसलाई हेर्नको लागि मैले यहाँबाट अब्जेक्ट सिलेक्ट गरेर यसलाई निकाल्ने हो भने अब हामीले यहाँबाट के देख्न सकिन्छ त भन्दा एउटा अब्जेक्ट त्यसले यहाँबाट निकालिदियो, जुन अब्जेक्ट चाहिँ डिभाइड अब्जेक्ट बिलो गरेको भएर हामीले त्यसलाई चाहिँ निकाल्न सकियो। त्यसै गरी मैले यहाँबाट एउटा पेन टुलले र्यान्डमली ड्र गरेँ र यो भेक्टरलाई सिलेक्ट गरेर अब्जेक्टमा गएर अब्जेक्ट पाथ डिभाइड अब्जेक्ट बिलो गर्ने हो भने पनि पुनः यसले मलाई के दिन्छ त भन्दा एउटा भेक्टर त्यहाँ बिचबाट एउटा भेक्टरलाई चाहिँ काटिदिएर त्यहाँबाट डिभाइड गरिदिएर चाहिँ मलाई दिन्छ। एक्ज्याक्टली यो भेक्टर यसो नजिकै रहँदाखेरि कुनै पनि हिसाबले कट गरेको नदेखिए पनि त्यसलाई जब त्यहाँबाट म डिस्प्लेस गर्छु देन द रिजल्ट विल बी सोन। यो अप्सन चाहिँ डिभाइड अब्जेक्ट बिलोबाट प्राप्त गर्न सकिन्छ। अब यसमा मल्टिपल भेक्टर पनि हुन सक्छन्, एउटा मात्र भेक्टरलाई डिभाइड अब्जेक्ट बिलो गर्छ भन्ने पनि होइन। अघि मैले एउटा बनाएको थिएँ प्याटर्न, मैले यसलाई यो बनाउँदै गर्दा मैले यहाँबाट यसले ठिक बिचबाट एउटा लाइन बनाइदिन्छु र यसको पछाडि तपाईँ देख्न सक्नुहुन्छ तीनटा भेक्टर छन् र टपमा यो भेक्टरलाई राखेको छु। यो भेक्टरलाई राखेपछि मैले यसलाई अब्जेक्टमा गएर पाथमा गएर डिभाइड अब्जेक्ट बिलो गरिदिएँ भने यसले यसको पछाडि भएका कतिवटा भेक्टर थिए त भन्दा तीनटा भेक्टर थिए। तीनटा भेक्टरलाई नै यसले के गरिदिन्छ त भन्दा सेक्सन कट गरिदिन्छ र त्यहाँबाट मैले चाहिँ त्यो तीनटै भेक्टरलाई चाहिँ निकालेर डिस्प्लेस गर्दाखेरि चाहिँ त्यहाँ त्यो बिचबाट त्यो भेक्टर चाहिँ टुक्रिएको हामीले पाउन सकिन्छ। यसको डेमोन्स्ट्रेसनको रूपमा मसँग एउटा पेप्सीको लोगो छ। यो अहिले ग्राफिकल इमेज, यो रास्टर इमेज हो। यसलाई बनाउनको लागि पनि मैले त्यो अब्जेक्ट बिलोबाट चाहिँ मैले यसको काम गर्न सक्छु। अब के गर्नुपर्ने हुन्छ भन्दा मैले यसलाई बिचबाट टुक्राउनु पर्ने हुन्छ। पहिलो भेक्टर मसँग छ यो माथिल्लो भेक्टर र यो भेक्टरलाई मैले बिलोमा राख्नुपर्ने हुन्छ। कन्ट्रोल शिफ्ट कर्ली ब्राकेट, स्टार्टिङ कर्ली ब्राकेट गरे सँगसँगै त्यो भेक्टर पछाडि जान्छ। अब्जेक्टमा गएर पुनः डिभाइड अब्जेक्ट बिलो गर्दाखेरि यहाँ एउटा डिभाइड त गर्यो, यहाँ लाइन त देखियो, तर यसलाई मैले चाहिँ यहाँबाट अहिलेको जस्तै मैले सिलेक्ट गरेर चाहिँ त्यसलाई मुभ गर्न चाहिँ सकिरहेको छैन। अब यो कुन परिस्थितिमा यस्तो हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ हेर्न पर्ने हुन्छ। मैले यसलाई अन्डु गरेँ। त्यो कारण के छ भने जति यो भेक्टरले मैले जुन अब्जेक्टलाई डिभाइड गर्ने हो त्यो भेक्टरले जति एरिया ओगटेको छ त्योभन्दा बाहिर चाहिँ यसले चाहिँ जुन अब्जेक्टले काट्ने हो त्योभन्दा बाहिर त्यो हुनपर्छ, किनकि यसले जब कट गर्दाखेरि हो यति एरिया छोडिदिन्छ। यति एरिया छोडेपछि त्यो दुईटा भेक्टर चाहिँ त्यहाँबाट अलग हुन पाउँदैन। त्यस कारणले गर्दा मैले जहिले पनि ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने मैले जुन अब्जेक्टले काट्दैछु त्यो भनेको ठ्याक्कै लाइनसम्म या त लाइनभन्दा बाहिर लाइन हुनपर्ने हुन्छ। तब मात्र यसले हामीले खोजेको अपेक्षा गरेको एउटा रिजल्ट चाहिँ प्राप्त गर्न सकिन्छ। अहिले मैले अब्जेक्टलाई डिभाइड गरेँ, बल्ल मैले त्यो जुन कट गर्ने मैले उद्देश्य राखेको थिएँ त्यो त्यहाँबाट कट हुन पुग्छ।
अप्सन अर्को रहेको छ डिभाइड अब्जेक्ट इन्टु ग्रिड। अब यसले के गर्छ हामीले डिभाइड अब्जेक्ट इन्टु ग्रिड गर्नको लागि यसको मतलब के हो भने कुनै पनि बनेको भेक्टरलाई एउटा हामीले निश्चित गरेको हामीले डिफाइन गरेको नम्बर अफ रोज र नम्बर अफ कलममा यो टोटल अहिले मसँग भएको 700 बाइ 700 पिक्सलको जुन एउटा अब्जेक्ट छ सर्टेन नम्बर अफ रोज र सर्टेन नम्बर अफ कलम्समा चाहिँ मैले डिभाइड गर्न सक्छु। त्यो गर्नको लागि फिचर्स रहेको छ जुन अब्जेक्ट भित्र पाथ भित्र डिभाइड स्प्लिट इन्टु ग्रिड भन्ने अप्सन रहेको छ। त्यहाँ गए भने मैले यहाँ विभिन्न किसिमका टेक्स्ट बक्सहरू देख्न सक्छु जहाँनिर मलाई पहिलो रो नम्बरले पहिलो बक्सले मलाई चाहिँ नम्बर अफ रोज मागेको छ र मैले यो एड गर्दै गर्दा यहाँ प्रिभ्यू पनि देख्न सक्छु। प्रिभ्यू गर्दै गर्दा नम्बर अफ टुज हुने बित्तिकै अब मेरो प्रत्येक बक्स अघि 700 को थियो भने अब मेरो प्रत्येक बक्सको हाइट 350 को हुने भयो र मैले यसलाई बढाउँदै गर्दाखेरि त्यो हाइट पनि अटोमेटिक एडजस्ट हुँदै जान्छ र यतापट्टि मैले नम्बर अफ कोलम पनि थप्दै गर्दा त्यो अटोमेटिकली विथ पनि एडजस्ट हुँदै जान्छ र प्रिभ्यूमा देखाए अनुसार चाहिँ मैले यहाँ जुन नम्बर अफ 4 कोलम 5 र नम्बर अफ रोज 4 देखाएको इन्टर गरेको छु दिएको छु त्यही अनुसारले यो जुन अब्जेक्ट मैले अघि भेक्टर मैले बनाएर राखेको थिएँ सिलेक्ट गरेको थिएँ त्यही अब्जेक्टलाई चाहिँ यसले त्यो नम्बर अफ सर्टेन नम्बर अफ रोज र कलममा डिभाइड गरिदिन्छ। र यसमा अर्को कुराहरू के हेर्न पर्ने छ भने यो गटर भनेको के हो भने प्रत्येक बक्स जुन अब बनेको छ यो बक्सको बीचको स्पेस कतिमा राख्ने भन्ने कुराहरू यदि हामीले दिन चाहन्छौँ भने पनि हामीले यहाँबाट इजिली त्यो गटर दिन सकियो। अहिले मैले यहाँ रोजको बीचमा दुईटा रोको बीचमा गटर दिएको छु भने त्यसै गरी मैले यहाँबाट कुनै पनि दुई कलमको बीचमा पनि मैले यसरी गटर दिन सक्छु। र यो दिइसकेपछि कस्तो हुन्छ त भन्दा यो जब दिइन्छ हामीले अब जुन मैले सुरुमा 700 बाइ 700 को जुन एउटा मेन ठुलो ब्लक अफ भेक्टर बनाएको थिएँ अब त्यही भेक्टर टुक्रिएर सानो सानो भेक्टर सब भेक्टरहरुमा चाहिँ यो कन्भर्ट हुने हो। सानो सानो सब भेक्टरमा चाहिँ यो कन्भर्ट गर्ने हो जसलाई हामीले इन्डिभिजुअली विभिन्न किसिमका डिजाइनहरुमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। यही नै हो एडोबी इलस्ट्रेटर भित्र रहेको अब्जेक्टमा भएको पाथ सँग सम्बन्धित सम्पूर्ण अप्सन्सहरु मैले यहाँ कभर गर्न कोसिस गरे। कन्टेन्ट कस्तो लाग्यो केही कुरा नबुझेको भए कमेन्ट गर्नु होला कमेन्ट बक्समा गएर र कन्टेन्ट कस्तो लागिरहेको छ यदि मन पराउनु भएको छ भने फिडब्याक पनि दिनु होला र लाइक कमेन्ट सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। थ्यांक यू।